नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। विधानसभामा छुटेका समुदायलाई जनजातिको दर्जा दिलाउने प्रस्ताव पारित। सत्तारूढ एसकेएम र भाजपा विधायकहरूको एउटै मुख, एसडीएफका एक्लो विधायक चामलिङ अनुपस्थित। भाजपा र एसडीएफका विधायक लिएर अब एसकेएम सरकार दिल्ली जाने। एउटा मात्र कोरोना संक्रमण पाइयो सिक्किममा। अक्सफोर्ड रियल फार्मिङ कन्फरेन्समा सिक्किमका 3 कृषक बने सहभागी। अनि लोअर स्यारीमा दौड प्रतियोगिता। अब समाचार विस्तारमा। माझी लगायत छुटेका 12वटा नेपाली जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन एसकेएम सरकारले ऐतिहासिक पहल गर्दै आज राज्य विधानसभामा सरकारी प्रस्ताव पारित गरेको छ। अहिलेसम्म छुटेका जातहरूलाई जनजातिको मान्यता दिलाउने विषयमा सिक्किम विधानसभामा निजी सदस्य प्रस्तावहरू पारित गरिएको थियो, तर सरकारकै पक्षबाट प्रस्ताव पेश गरिएको यो पहिलो पल्ट बताइएको छ। यसले लामो समयदेखि सिक्किम साथै छिमेकी दार्जिलिङ क्षेत्रबाट केन्द्र सरकार समक्ष पेश गरिँदै आएको मागलाई फत्ते गर्नमा थप सहयोग पुग्ने आशा व्यक्त गरिएको छ। आज बसेको सिक्किम विधानसभाको 10औं अधिवेशनको चौथो सत्रमा सदनमा सिक्किम सरकारका सामाजिक न्याय एवं सशक्तिकरण मन्त्री डाक्टर एमके शर्माले वर्ष 2021 को प्रस्ताव संख्या 1 को रूपमा यो सरकारी प्रस्ताव पेश गरेका थिए, जसलाई भाजपा विधायक सोनाम भेन्चुङपाले समर्थन जनाए। प्रस्तावमाथि भएको बहसमा भाजपा विधायक डीआर थापा, टीटी भोटिया र एसकेएम विधायक आदित्य गोलेले भाग लिँदै समर्थन जनाए। यसरी नै सदनका नेता तथा मुख्यमन्त्री पीएस गोलेले पनि यस सरकारी प्रस्तावको बहसमा भाग लिँदै लामो समयदेखि थाँतीमा रहेको यस मागको वैधतामाथि बोले। उनले आफ्नो सम्बोधनमा वर्ष 1931 र 1941 को जनगणनाको जिकिर गर्दै नेपाली समुदाय हिल ट्राइबलको हकदार रहेको आधार सदनमा राखे। पछि सदनले ध्वनिमतले प्रस्तावलाई पारित गर्यो। उल्लेखनीय छ, अहिलेसम्म सिक्किम र दार्जिलिङबाट छुटेका 11 जात गोष्ठीलाई जनजातिको माग गरिँदै आएको थियो भने सिक्किम सरकारले करिब 1 वर्ष अघि मात्र अनुसूचित जाति समुदायबाट बाहिर आएको माझी समुदायलाई पनि अन्तर्भुक्त गरेर 12वटा जात गोष्ठी बनाएको छ। आज सदनमा यो अति महत्त्वपूर्ण सरकारी प्रस्ताव पारित हुँदा सदनका एकमात्र विपक्षी एसडीएफ विधायक तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ अनुपस्थित थिए। आजको सदनमा वर्ष 2020-21 को निम्ति दोस्रो अतिरिक्त अनुदान माग पारित गरियो भने 2वटा संशोधन विधेयक, सिक्किम पञ्चायत एमेन्डमेन्ट बिल र सिक्किम इन्डस्ट्रिज लाइसेन्सिङ एमेन्डमेन्ट बिल पनि पारित गरियो। सदनको कार्यवाही सुरु हुन अघि वर्षको पहिलो अधिवेशनमा उपस्थित रहेका राज्यपाल गंगा प्रसादले आफ्नो सम्बोधन राखेका थिए। उनले आफ्नो सम्बोधनमा राज्य सरकारको उपलब्धिहरूको उल्लेख गर्दै प्रशंसा गरे। छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन सिक्किम विधानसभामा पारित गरिएको सरकारी प्रस्तावलाई सत्तारूढ एसकेएम पार्टीले ऐतिहासिक बताउँदै सम्पूर्ण सिक्किमे जनताको पक्षमा राज्यका मुख्यमन्त्री तथा पार्टी अध्यक्ष पीएस गोलेलाई धन्यवाद दिएको छ। लामो समयदेखि थाँतीमा रहेको यस मागले अब एउटा बलियो आधार पाएको छ भन्दै पार्टीले सम्पूर्ण राज्यवासीलाई बधाई पनि दिएको छ। पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले विधानसभा सत्रपछि एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आज एसकेएम सरकारले ठूलो अनि ऐतिहासिक कदम उठाएको बताए। उनको भनाइ अनुसार सिक्किममा छोगेल कालमा सबै सिक्किमवासीलाई सिक्किम सब्जेक्टको रूपमा एउटै दर्जा दिएको थियो भने भारतमा पनि वर्ष 1931 र 41 को जनगणनामा सबै नेपाली जातिलाई जनजातिको मान्यता दिएको थियो, तर 1950 को जनजातिको सूचीमा भने नेपाली जाति छुटिएको इतिहासले बताउँछ भन्दै यसरी 1950 देखि बिग्रिएको इतिहासलाई सुधार्ने क्रममा यो सबैभन्दा ठोस पहल हो भनी खालिङले बताए। एसकेएम सरकारले पूर्वको सरकारले जस्तो प्रस्ताव पारित गर्ने केवल औपचारिकता नगरेर मन्त्रीमण्डलको बैठकले पारित गरी सबै कानुनी औपचारिकता पूरा गरेको उनले बताए। यस सरकारी प्रस्तावलाई सदनमा ध्वनिमतले पारित गर्नमा सहयोग गरेकोमा सबै भाजपा विधायकलाई पनि धन्यवाद दिँदै अब एसकेएम र भाजपाले मिलेर यस मागलाई केन्द्र सरकार समक्ष राखेर फत्ते गराउने पनि उनले बताए।
जबसम्म छुटेका 12 जात गोष्ठीले जनजातिको मान्यता पाउँदैन तबसम्म सबै राजनीतिक दाउपेच पर सारेर यसलाई फत्ते गराउनेछौँ भन्दै सरकारले चाँडै विपक्षी लगायत विधानसभाका सबै सदस्यहरू र प्रत्येक जातिका एक जना प्रतिनिधि लिएर नयाँ दिल्ली जाने पनि खालिङले बताए। यसमा पूर्व मुख्यमन्त्री पवन चामलिङलाई पनि आमन्त्रित गरिने उनले बताए। सिक्किममा आज कोरोनाको केवल एउटा नयाँ मामिला मात्र रिपोर्ट गरिएको छ। अर्कोतिर आज 30 जना आइसोलेसन पूरा गरी सामान्य जीवनमा फर्केका छन्। आजको एउटा नयाँ मामिला दक्षिणी सिक्किमबाट रिपोर्ट गरिएको छ। राज्यमा कोरोना संक्रमितको एक्टिभ मामिलाको कुल संख्या घटेर 322 पुगेको छ। सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या राज्यमा 5989 पुगेको छ। पूर्व सिक्किमको रुम्तेककी कृषक छिरिङ अङ्मु भोटिया र कर्मा दिछेन भोटिया अनि पश्चिम सिक्किमको सोरेङका किशोर शर्माले 11औं अक्सफोर्ड रियल फार्मिङ कन्फरेन्स ORFC ग्लोबल 2021 मा सिक्किमको प्रतिनिधित्व गरे। यी 3 जना कृषकले 10 जनवरीमा आयोजित सिक्किम कसरी पूर्ण जैविक राज्य बन्न सक्यो भन्ने विषयको चर्चा सत्रमा भाग लिए। 3 प्रतिनिधि टोलीले चर्चाका अवसरमा सिक्किम जस्तो सानो हिमाली राज्यले देखाएको मार्गमा विश्वलाई प्रभावित बनाउन सफल रहे। जैविक खेती जस्तो महान कार्यको सफलताबारे ध्यान केन्द्रित गर्दै उनीहरूले हितधारकहरूको जिम्मेवारी र भूमिकाबारे पनि चर्चा गरे। उनीहरूले किसान प्रशिक्षण र किसानहरूका लागि उचित बजार खोजी गर्न कसरी विश्वविद्यालय र सरकारी सङ्गठनसित मिलेर काम गर्न सकिन्छ भन्ने बारे पनि प्रकाश पारे। ORFC ग्लोबल 2021 ले 7 देखि 13 जनवरीसम्मको एक सप्ताहका अन्तरालमा विश्वभरिका हजारौं किसान र खाद्य कार्यकर्तालाई एक मञ्चमा ल्याउनेछ। ORFC को ब्यानरमा आयोजित यो सम्मेलन अहिलेसम्मकै वास्तविक खाद्य तथा खेती आन्दोलनसित जोडिएको सबैभन्दा ठूलो आयोजन हो। यसमा 75 देशका 500 भन्दा अधिक वक्ताले भाग लिनेछन्। यसमा सहभागिता जनाएकी सिक्किम कृषक उत्पादक समूहकी महासचिव छिरिङ अङ्मु भोटियाले सिक्किमको जैविक खेती सम्बन्धित ज्ञान साझा गर्ने अवसर पाउँदा खुसी भएको बताइन्। आफूहरूले साझा गरेको ज्ञान विश्वका अन्य मानिसहरूका लागि सहयोगी र प्रोत्साहनजनक हुन सक्नेछ भन्ने उनले विश्वास व्यक्त गरेकी छन्। राज्यका मुख्यमन्त्री PS गोलेको मार्गनिर्देशनमा राज्यभरि नै आयोजना भइरहेको चिफ मिनिस्टर 1 माइल रन अन्तर्गत आज पूर्व सिक्किमको लोअर स्यारीमा पनि उक्त दौड सम्पन्न भयो। राज्य सरकारको सूचना प्रौद्योगिकी विभागका सल्लाहकार तेन्जिङ लाम्टाले झण्डा हल्लाएर दौडको शुभारम्भ गरे। कोपीबारी स्यारी ग्राम पञ्चायत युनिटको निम्ति आयोजित यस दौडमा यस क्षेत्रका युवा अनि विद्यार्थीहरूद्वारा सक्रिय सहभागिता जनाइएको थियो। यस अवसरमा 14 वर्षदेखि मुनिका किशोर अनि किशोरीहरूको 2 वर्गमा दौड सम्पन्न भएको थियो। नरबहादुर भण्डारी डिग्री कलेज तादुङका पूर्व विद्यार्थी अनिल कुमार यादवले इन्डियन बुक अफ रेकर्डमा दर्ता गराएको आफ्नै रेकर्ड तोडेका छन्। उनले 8औं पल्ट अधिकांश विषयहरूमा UGC नेट पास गरेका हुन्। यादवले 8औं पल्टको नेटको परीक्षा सेप्टेम्बर-नोभेम्बर 2020 मा पास गरेका हुन्। उनले 8औं पल्टको UGC NET राजनीति विज्ञानमा पास गरेका हुन्। अहिलेसम्म उनले पास गरेका विषयहरूमा अर्थशास्त्र, म्यानेजमेन्ट, वाणिज्य, HRM, लेबर वेलफेयर, मनोविज्ञान, सार्वजनिक प्रशासन, जनसञ्चार एवं पत्रकारिता र राजनीति विज्ञान रहेका छन्। म्याराथन धावक अमर सुब्बा पश्चिम बङ्गालको जयगाउँमा आयोजना हुन लागेको दलसिंहपाडा म्याराथनमा भाग लिन आइतबार प्रस्थान भएका छन्। उनीसँग सिक्किमका 6 युवा धावकहरू पनि भाग लिन गएका छन्। म्याराथन पश्चिम बङ्गालको जयगाउँ दलसिंहपाडामा आउँदो 12 जनवरीको दिन आयोजना हुनेछ। सुब्बाले सहयोग पुर्याउने सबैप्रति कृतज्ञता प्रकट गरेका छन्। यस दौडमा भाग लिन सुब्बा लगायत शिवाहाङ लिम्बू, फुर्वा तामाङ, मोनाहाङ लिम्बू, निमसाङ लिम्बू, लम्बू शेर्पा र रेन्चु लामु डुक्पा रहेका छन्। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।